हेलो एभ्रिवान। आज हामी ग्रेड 12 फिजिक्सको अल्टरनेटिङ करेन्टको बारे हाम्रो डिस्कसन जुन चलिरहेको थियो त्यस सम्बन्धी नै कन्टिन्युटी दिइरहेछौँ। र आज हामीले हेर्ने टपिक भनेको चाहिँ रेजिस्टेन्सबाट, इन्डक्टरबाट र क्यापासिटरबाट एसी करेन्ट बग्दाखेरि कस्तो खालको इफेक्टहरू देखिन्छ, यहाँबाट कस्तो खालको भेरिएसन्सहरू चाहिँ प्लट गर्न सकिन्छ भन्ने कुराहरू हेर्न गइरहेछौँ। सो सुरुमा एसी थ्रु रेजिस्टेन्स। ठिक छ, एसीबाट सपोज मैले कुनै एउटा सर्किट चाहिँ यहाँनिर सर्किट बनाएँ, यहाँनिर चाहिँ एउटा के गरेँ रेजिस्टर हालेँ र यो रेजिस्टरलाई मैले एसीसँग कनेक्ट गराएँ। ठिक छ, यहाँनिर इएमएफ ई छ, यो रेजिस्टेन्स आर भयो हैन। अब यस्तो गर्दाखेरि के हुन्छ त भन्ने कुरा हो। सो सिम्पल कुराहरू छन्, यहाँ त्यस्तो गाह्रो केही पनि छैन, हेर्दै जानु होला। सो मलाई के थाहा छ भने एप्लाइड अल्टरनेटिङ इएमएफ, यहाँनिर हेर्नु है, एप्लाइड अल्टरनेटिङ इएमएफ भनेको के छ त, यो बारे बुझ्नु भएको छैन भने अगाडिको भिडियो एकचोटि हेर्नु होला है। ई इज इक्वल्स टु ई नट साइन ओमेगा टी हुन्छ, यो हाम्रो पहिलो रिलेसन भयो। त्यसै गरी हाम्रो ओम्स ल अनुसार के छ भन्दा, ओम्स ल अनुसार बाई ओम्स ल लेख्न सक्नुहुन्छ, अथवा यहाँनिर हामीले यसरी पनि लेख्न सक्छौँ, लेट आई बी करेन्ट इन any circuit, IV current in any circuit at any instant of time t, at any instant of time t, the PD across resistor। ठीक छ, पोटेन्शियल डिफरेन्स एक्रोस रेजिस्टर भनेको के हुन्छ, आइआर भनेर लेख्न सकिन्छ। सो ई इज इक्वल्स टु आइआर हुने रहेछ हैन। सो आई इज इक्वल्स टु के हुने रहेछ, ई बाई आर, अथवा ई भनेको ई नट साइन ओमेगा टी बाई आर हुन्छ, अथवा आई भनेको के हुने रहेछ, आई नट साइन ओमेगा टी हुन्छ। ई नट बाई आर भनेको त के हो, म्याक्सिमम इएमएफमा आरले के दिन्छ त, हाम्रो पिक भ्यालु अफ आई नै दिन्छ नि। सो यो इक्वेसन 2 भयो, वेयर ई नट बाई आर इज इक्वल्स टु आई नट भनेको पिक भ्यालु अफ एसी भयो, पिक भ्यालु अफ एसी भयो। सो यहाँनिर यसो हेर्नुहोस् त, के देख्न सक्नुहुन्छ, यहाँनिर इएमएफ को जुन पोइन्ट छ, जुन फेज छ, करेन्टको पनि त्यही फेज हुने रहेछ जब यो चाहिँ रेजिस्टरको थ्रुबाट पास हुँदो रहेछ। ठिक छ, रेजिस्टरको थ्रुबाट पास हुँदाखेरि इएमएफ र करेन्टको फेजहरू एउटै तरिकाले चेन्ज हुँदो रहेछ। ठिक छ, टाइम अनुसार एउटै तरिकाले चेन्ज हुँदो रहेछ। जसरी इएमएफ चेन्ज भइरहेछ रेजिस्टरमा, त्यसरी नै करेन्ट पनि त्यही फर्मेटमा चेन्ज हुँदो रहेछ। ठिक छ, सो यसलाई चाहिँ रिप्रेजेन्ट गर्ने हो भने यसरी मैले डायग्रामेटिकली रिप्रेजेन्ट गर्ने हो भने यतापट्टि आई और ई जे हाले पनि यहाँनिर टी छ भने, सपोज मेरो आई चाहिँ यसरी रिप्रेजेन्ट गरेँ मैले, यो मेरो आई को भ्यालु भयो भने ई को भ्यालु के हुन्छ त, ई को भ्यालु पनि यसरी अलिकति बेसी होला कम होला, तर के हुन्छ एउटै तरिकाले बढ्छ। ठिक छ, यसरी एउटै तरिकाले जाने भयो हैन त, किनभने इक्वेसन एउटै छ, जस्ट थोरै म्याग्निट्युडमा डिफ्रेन्स हुन्छ कि त। अब आई नटको भ्यालु धेरै, आई नटको भ्यालु थोरै, यो चाहिँ मेरो ई नट भयो, यो रातोले रिप्रेजेन्ट गरेको आई नट भयो। तिनीहरूको फेज त एउटै छ, सबै हेर्नु त, सबै पोइन्टमा एउटै तरिकाले फेज एउटै छ। यदि मैले फेजर डायग्राममा रिप्रेजेन्ट गर्नु पर्थ्यो भने, सपोज यो मेरो सर्कलमा रिप्रेजेन्ट गर्नु पर्थ्यो भने, मैले यतापट्टि बनाएँ भने यहाँनिर मैले यसलाई ई भने यही कुराले के गर्छ त, मेरो आईलाई पनि रिप्रेजेन्ट गर्न सक्छ, किनभने यिनीहरूको डिरेक्सन त एउटै छ नि त हैन। साइन ओमेगा टी छ भनेपछि यिनीहरू यहीँनिर प्रोजेक्ट हुन्छ। ठिक छ, आई थोरै भ्यालुमा प्रोजेक्ट होला, यो आई भयो भने यो ई भयो भने आई को भ्यालु थोरै होला, ई को भ्यालु धेरै होला, अथवा जे पनि हुन सक्छ हैन, तर एउटै डिरेक्सनमा गइरहेको छ हैन। सो आई र ईमा थोरै म्याग्निट्युडमा डिफ्रेन्स होला। सो फेजर डायग्राममा रिप्रेजेन्ट गर्ने मैले यसरी रिप्रेजेन्ट गरेँ भने आई र ई को डिरेक्सन के हुन्छ, एउटै हुन जान्छ। ठिक छ, यो डायग्रामबाट बुझ्नुभयो होला, आई र ईलाई एउटै फेजरले रिप्रेजेन्ट गर्न सकिन्छ। ठिक छ, एउटै फेजरले रिप्रेजेन्ट गर्न सकिन्छ, जस्ट म्याग्निट्युडमा डिफ्रेन्स हुन सक्छ। र मैले यसरी एक्सिसको फर्ममा देखाएँ भने के हुन्छ त, दुईटैलाई एउटै डिरेक्सनमा देखाउन सकिन्छ, किनभने दुईटै एउटै डिरेक्सनमै चेन्ज भइरहेको छ। ठिक छ, यसरी भन्न सकिन्छ। सो यहाँबाट के थाहा पाइयो भन्दा, ई र आई चाहिँ हाम्रो ई एन्ड आई आर इन
फेज भनेर भन्न सकिन्छ। एउटै फेजमा छ, दुईटैलाई sin ओमेगा टी ले रिप्रेजेन्ट गरेको छ र थोरै म्याग्निट्युडमा डिफरेन्स होला, मैले त्यसरी भने। सो यिनीहरू बीच एउटै फेजमा छ अथवा नो फेज डिफरेन्स, यिनीहरू बीच केही पनि फेजको डिफरेन्स छैन भनेर भन्न सकिन्छ। ठिक छ, यति कुरा बुझ्नुभयो। यो डिरेक्सनहरू तपाईँहरूले बुझ्नु होला, किन एउटै डिरेक्सन आयो भन्दा यिनीहरूको फेज सेम छ, त्यो भएर एउटै डिरेक्सनमा चाहिँ यिनीहरूलाई रिप्रेजेन्ट गराउन सकियो। यो भयो हाम्रो थ्रु रेजिस्टेन्सबाट पास हुँदा यस्तो हुने रहेछ। यदि मैले इन्डक्टेन्सबाट पास गरायो भने एसी थ्रु इन्डक्टेन्स, एसीलाई इन्डक्टेन्सबाट पास गरायो भने के हुन्छ अथवा इन्डक्टरबाट पास गरायो भने के हुन्छ होला भन्ने कुरा सोचौँ। सो यहाँनिर मैले एउटा इन्डक्टर बनाएँ, इन्डक्टर भनेको एउटा कोइल हो आखिरीमा। सो यो इन्डक्टर भयो, यहाँ चाहिँ मैले एसी तिनटै डायग्राम माथि बनाए जस्तो यहाँ पनि त्यही तिनटै डायग्राम हामीले चाहिने हो। ठिक छ, सो यहाँनिर तपाईँले के लेख्न सक्नुहुन्छ भने आइडियल इन्डक्टर भनेर। यो इन्डक्टरको रेजिस्टेन्स 0 छ। सपोज इन्डक्टरकै रेजिस्टेन्स जुन वायरको कारण आउने रेजिस्टेन्स छ त्यो क्यालकुलेट गर्नु भने त्यसलाई हामीले 0 भनेर सपोज गरौँ। ठिक छ, वायरद्वारा आउने रेजिस्टेन्सलाई 0। सो यो एउटा प्योर इन्डक्टर भयो जसको इन्डक्टेन्स के छ, एल छ, यहाँनिर ई भयो। ठिक छ, सो एप्लाइड अल्टरनेटिङ इएमएफ के भयो त, एप्लाइड अल्टरनेटिङ इएमएफ भनेको के छ, ई इज इक्वल्स टु ई नट साइन ओमेगा टी भयो, यसलाई 1 भनेर रिप्रेजेन्ट गरियो। अब इएमएफमा इन्डक्टरमा इन्ड्युस्ड हुने इएमएफ कति हुन्छ त, यो तपाईँले फर्मुला पढ्नु भयो होला अगाडिको च्याप्टर्सहरूमा। इन्ड्युस्ड इएमएफ एक्रस इन्डक्टर भनेको के हुन्छ, माइनस एल डिआई बाई डिटी हुन्छ, विच अपोजेज ग्रोथ अफ करेन्ट। ठिक छ, यो तपाईँहरूले लेन्ज लमा पनि पढ्नु भएको छ होइन, इन्डक्टरको लेन्ज लहरू गर्नु भएको छ तपाईँले, सायद यो अघिल्लो च्याप्टरमै होला होइन, योभन्दा अघिल्लो च्याप्टरमा इन्डक्टरहरूको बारेमा डाइनामोहरू के पढ्दाखेरि सायद पढ्नु पर्या होला यो कुराहरू, लेन्ज लहरू के कुराहरू आइरहेको छ नि, हुन त यहीँनिर छ। सो त्यो लेन्ज लको भिडियोजहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले है, यहाँनिर यो लेन्ज लहरू कसरी युज गरिएको छ भन्ने कुराहरू बुझ्न सकिन्छ। र माइनस एलडिआई बाई डिटी भनेको चाहिँ जतातिर करेन्ट बढ्न खोजिरहेछ त्यसको अपोजिट डिरेक्सनमा के गर्छ त, त्यसलाई फोर्स पाइरहेको छ भन्ने कुरा गरिरहेछ माइनस साइनले। सो एज देयर इज नो पोटेन्शियल ड्रप एक्रस सर्किट, एज देयर इज नो पोटेन्शियल ड्रप एक्रस सर्किटमा केही पनि पोटेन्शियल ड्रप छैन, अथवा तपाईँहरूले सिम्पली के भन्न सक्नुहुन्छ भने यो इएमएफ यहाँ जुन हामीले एप्लाई गरेको छौँ त्यही इएमएफ यो हो भनेर भन्न सकिन्छ। ठिक छ, जति इएमएफ एप्लाई गरेको छ त्यसको भ्यालु नै यही हो भनेर भन्न सक्नुहुन्छ। इन्ड्युस्ड इएमएफ एक्रस इन्डक्टर भनेको त हामीले जति इएमएफ दियौँ नि त्यति नै इएमएफ चाहिँ यहाँ इएमएफ इन्ड्युस्ड हुन युज भयो इन्डक्टरमा। प्योर इन्डक्टर छ, रेजिस्टेन्स छैन, वायरद्वारा केही पनि रेजिस्टेन्स आएको छैन भने जति इएमएफ हामीले एप्लाई गर्छौँ इन्डक्टरमा त्यति नै इएमएफ इन्ड्युस्ड हुन्छ भन्न खोज्या हो। सो हामीले के लेख्न सक्छौँ, ई इज इक्वल्स टु माइनस एल डिआई बाई डिटी भनेर लेख्न सक्छौँ, सरी ई प्लस इज इक्वल्स टु 0। सो यो फर्मुलाले हामीलाई के भन्न खोजिरहेछ भन्दा यदि यहाँबाट इन्ड्युस्ड भएको इएमएफ हेर्ने हो भने यो डिरेक्सनमा इएमएफ छ भने यसको अपोजिट डिरेक्सनमा के हुन्छ, इएमएफ इन्ड्युस हुन्छ र यो दुईटाले एकअर्कालाई क्यान्सल आउट गर्छ भनेर पनि भन्न सकिन्छ। ठिक छ, के हुन्छ, इएमएफले एकअर्कालाई क्यान्सल आउट गर्छ यो दुईटाले एकअर्कालाई भनेर भन्न पनि सकिन्छ। सो यहाँनिर ई इज इक्वल्स टु के भयो, एल डिआई बाई डिटी हुन गयो। ठिक छ, सो डिआई बाई डिटी भनेको के हुन्छ, यहाँ ई बाई यल हुन्छ, ई भनेको ई नट साइन ओमेगा टी भयो, यहाँनिर यल भयो। अब डिआई भनेको के भयो त, ई नट बाई यल साइन ओमेगा टी डिटी हुन गयो। ठिक छ, यो बुझ्नुभयो हामीले के गर्यौँ, एकअर्कालाई क्यान्सल आउट गर्न सक्छ। जुन डिरेक्सनमा हामीले दिइरहेछौँ इएमएफ अथवा फोर्स लगाइरहेछौँ त्यो डिरेक्सनको अपोजिट डिरेक्सनमा चाहिँ हाम्रो इन्डक्टरले काम गर्छ। सो त्यो भएर यहाँ के भयो त, माइनस एल डिआई बाई डिटी र ई चाहिँ 0 भ्यालु दिने भयो यसले।
यति कुरा बुझ्नुभयो। सो यहाँनेरि डिआई भनेको यति भयो। अब हामी यसलाई इन्टिग्रेट गर्छौँ। इन्टिग्रेट गर्दा डिआई यहाँनेरि ई नट बाई एल साइन ओमेगा टी डिटी छ। और यहाँनेरि आई भनेको के हुन्छ ई नट बाई एल यहाँनेरि साइन ओमेगा टी डिटी छ। यो भ्यालु कति आउँछ आई इज इक्वल्स टु ई नट बाई एल इन्टु माइनस कस ओमेगा टी बाई ओमेगा आउँछ। सो यहाँनेरि के आयो ई नट बाई एल ओमेगा माइनस कस ओमेगा टी आयो। सो यसलाई कसरी लेख्न सकिन्छ ई नट बाई एल ओमेगा माइनस कस ओमेगा टीलाई साइन ओमेगा टी माइनस 90 भनेर लेख्न सकिन्छ। ठिक छ। अनि आई इज इक्वल्स टु आई नट साइन ओमेगा टी माइनस पाई बाई 2 भन्न पाइयो। यो किन लेख्न सकियो त यहाँनेरि मैले माइनस कमन लिएँ भने साइन माइनस ओमेगा टी साइन माइनस कमन लिएँ भने के आउँछ माइनस ओमेगा टी प्लस पाई बाई 2 आउँछ। माइनस बाहिर झिके तो साइन 90 माइनस ओमेगा टी भयो। यो भनेको माइनस कस ओमेगा टी हुन्छ। ठिक छ। यही कुरा गर्न खोजे। सो यहाँनेरि अब ई नट बाई एल ओमेगालाई चाहिँ आई नट भनेर लेख्यो अथवा पिक भ्यालु भनेर लेख्यो। किनभने यहाँनेरि यो भ्यालु त युनिटलेस छ, यतापट्टि आई छ लेफ्ट ह्यान्ड साइडमा भने यो भ्यालु अभियसली आई नट हुनु पर्यो। सो यो भ्यालुले हामीलाई के दियो भन्दा एसी अथवा अल्टरनेटिङ करेन्ट डिभेलप्ड इन इन्डक्टर। ठिक छ। कति इन्डक्टरमा एसी करेन्ट डेभलप हो भन्ने कुरा चाहिँ हामीले दियो। अब हाम्रो यहाँनिर कम्पेयर गरौँ। सो हाम्रो ई भनेको के थियो ई नट साइन ओमेगा टी थियो र आई भनेको के आयो इन्डक्टरको केसमा आई नट साइन ओमेगा टी माइनस 90 डिग्री आयो। सो यसको मैले डायग्राम बनाउने हो भने सपोज मैले यसरी बनाएँ यहाँनिर मैले यसको डायग्राम देखाउनु पर्यो भने कसरी देखाउन सक्छु भन्दा यहाँनिरबाट मेरो सपोज यो पोइन्टबाट चाहिँ मेरो के सुरु भयो त ई सुरु भयो अरे। यहाँबाट यसरी ई सुरु भयो ल यसरी ई सुरु भयो रे हैन। अब 100 ओमेगा जहाँ छ त्यसको 90 डिग्री कमबाट भनेपछि यहाँबाट सुरु गर्नु पर्यो। यता भनेको त अब ठ्याक्कै यो पोइन्टबाट सुरु गरिसकेपछि के हुन्छ त भ्यालु सुरु हुन्छ नि हाम्रो यहाँनिर। सो यहाँनिरबाट आउने हो भनेपछि यसरी हाम्रो भ्यालु जाने हो। यहाँबाट यसरी चाहिँ भ्यालु जाने भयो। ठिक छ। यसरी भ्यालु जाने भयो। यो मेरो आई को भ्यालु भयो, यो मेरो ई को भ्यालु हो। सो बुझ्नुभयो होला यहाँनिर के भइरहेछ हेर्नु त। सो मैले टी लाई 0 बनाइदिए। ठिक छ। सपोज मैले टाइम 0 लिदिए भने त के हुन्छ टाइम 0 लिए भने ई को भ्यालु 0 आउँछ तर आई को भ्यालु कति आउँछ माइनस आई नट आउँछ। किनभने यो 0 हुनु भनेको त माइनस साइन पाई बाई 2 हो। माइनस साइन पाई बाई 2 भनेको माइनस 1 आउँछ माइनस आई नट आउने हो। सो यो पोइन्टबाट सुरु हुने हो। यसरी बुझ्न सकिन्छ। ठिक छ। ठ्याक्कै यसको स्टार्टिङ पोइन्ट टी इज इक्वल्स टु 0 लिने हो भने आई इज इक्वल्स टु के हुन्छ आई नट साइन 0 माइनस 90 हुन्छ। यो भनेको आई नट साइन यहाँनिर आई नट साइन माइनस 90 भयो। यो भनेको माइनस आई नट साइन पाई बाई 2 भनेपछि माइनस आई नट आउने रहेछ। सो टी इज इक्वल्स टु 0 हुँदा यो पोइन्टबाट सुरु भयो। यतापट्टि टी छ। सो यो पोइन्टबाट सुरु भयो। यसरी हामीले देख्न सक्यौँ। यतापट्टि आई और ई भनेर लेख्यौँ। ठिक छ। यो डायग्राम पनि बुझ्नुभयो तपाईले। अब यिनीहरूको फेजर डायग्रामको फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो भने के होला त। सपोज यसको लागि मैले फेरि एउटा सर्कल बनाएँ। यो सर्कल भयो मेरो। यो सर्कलमा मैले यसरी लाइन कोरेँ ल। अब यहाँनेरि यो भ्यालु कति छ 90 180 360 यति भ्यालुहरू छ र म यो साइडमा गएँ भने ल हेर्नु है त। सपोज मैले यो भ्यालुले चाहिँ के रिप्रेजेन्ट गरेँ ई रिप्रेजेन्ट गरेँ भने यसको ठ्याक्कै 90 डिग्री यतापट्टि म जानु पर्यो ताकि मैले के पाउनु पर्यो त अथवा यसको 90 डिग्री जानु भनेको यो भ्यालु र माइनस 90 डिग्री गर्नु पर्यो। सपोज म यतापट्टि गएँ भने यहाँनिर पुग्ने भयो नि त आई भनेको त। ठिक छ। यसरी बुझ्न सक्छु यसको 90 डिग्री पुग्नु भनेको। जस्तै अथवा म चाहिँ यहाँ 90 डिग्रीमा मेरो ई छ भने मेरो आई को भ्यालु के हुनु पर्यो ठ्याक्कै 90 माइनस 90 भनेपछि
मेरो आई को भ्यालु चाहिँ ठ्याक्कै यहाँनेरि आउने भयो, यो मेरो आई को भ्यालु हुन्छ। सो ई र आई बीच कति भयो त 90 डिग्री को डिफरेन्स भयो, फेज डिफरेन्स 90 डिग्री को भयो। सो जब ई माथिसम्म पुगिसक्छ आई भर्खर यहाँ आउँदै हुन्छ, आई चाहिँ अलिकति स्लो हुने भयो, ठिक छ, आई स्लो हुने भयो। सो आई को स्टार्टिङ पोइन्टै कहाँ हुने भयो त भन्दा यो पोइन्टदेखि आई स्टार्ट हुने भयो। ई को स्टार्टिङ पोइन्ट यहाँदेखि हुन्छ। सपोज मैले के भन्न खोजेँ भन्दा सबै कुरा मेटाइदिएँ एकचोटि, ल यो पनि मेटाइदिउँ, सबै कुरा मेटाइदिएँ। ल अब मैले सर्कल बनाएँ एउटा, यो सर्कलमा मैले हेर्ने हो भने ई को स्टार्टिङ पोइन्ट भनेको कुन हुन्छ भने यो लाइन भनेको हाम्रो ई को स्टार्टिङ पोइन्ट हुन्छ, 0 देखि स्टार्ट हुने भयो नि त। ई को भ्यालु त के छ त 0 छ, ई को भ्यालु 0 छ हैन, ई को भ्यालु 0 भयो चाहिँ यहाँदेखि स्टार्ट हुने भयो ई। त्यसै गरी अब आई कहाँदेखि स्टार्ट हुने भयो त यो पोइन्टदेखि स्टार्ट हुने भयो, म्याक्सिमम भ्यालु आउने भयो सुरुमै, ठिक छ, कहाँ आउने भयो म्याक्सिमम भ्यालु आउने भयो तर नेगेटिभ साइडमा। त्यसै गरी अब मैले यहाँनेरि पुऱ्यायो भने त ठ्याक्कै 90 डिग्री आउनु पर्यो, सो यहाँनेरि आउला। सो के हुने भयो त ई चाहिँ सुरुमा माथि माथि आउने भयो र तल तल चाहिँ के आउने भयो आई आउने भयो। सो यहाँनेरि के भन्न सक्यो फेज डिफरेन्स कति रहेछ भन्दा 90 डिग्री को रहेछ र करेन्टले चाहिँ ल्याग गरिरहेछ नि त। हामीले के सोच्छौँ भने स्टार्टिङ पोइन्ट यहाँदेखि हुनुपर्ने हो, 0 देखि बढ्दै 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 जानुपर्ने हो नि त, तर यो त -90 डिग्रीदेखि सुरु भएको छ आफै। सो यहाँसम्म आइपुगेको छैन, सो अलिकति परबाट सुरु गर्यो। हाम्रो वेभ यहाँदेखि सुरु छ तर आई चाहिँ कहाँदेखि सुरु हुनु भयो यतादेखि सुरु हुने भयो। सो आईले अलिकति आफ्नो स्टार्टिङ पोजिसन ढिलो गर्ने भयो हैन, ढिलो गर्ने भयो। सो यहाँनेरि हामीले के लेख्न सक्छौँ भने यसलाई फेजर फर्ममा रिप्रेजेन्ट गर्ने हो भने यसरी रिप्रेजेन्ट गर्छौँ, यसरी डायग्राम फर्ममा। अनि यहाँनेरि यतापट्टि आई छ भने यतापट्टि ई छ भनेर भन्न सक्छौँ, ठिक छ, यसरी भन्न सकिन्छ। जस्तै यही हेरौँ न, यहाँनेरि ई छ भने यो के हो त आई हुन्छ नि त, यहाँनेरि त 90 डिग्री को डिफरेन्स छ यहाँनेरि हैन। सो यसलाई नि के गरियो यो फर्ममा रिप्रेजेन्ट गरिया हो। सो यसरी ई र आई बीच के छ 90 डिग्री को फेज डिफरेन्स छ र आई चाहिँ ई भन्दा 90 डिग्रीले ल्याग बिहाइन्ड हुन्छ। बुझ्नुभयो कुरा? त्यसै गरी यसलाई चाहिँ के पनि भन्न सकिन्छ, भोल्टेज एक्रस लिड्स द करेन्ट बाई फेज एङ्गल अफ 90 डिग्री हैन। यो त लिडिङमा छ 90 डिग्रीले, हेर्नु त ठ्याक्कै आई र ई को बीचको डिफरेन्स 90 डिग्री छ, पोजिटिभ 90 डिग्री छ यदि ईसँग कम्पेयर गर्ने हो भने। सो ईले चाहिँ 90 डिग्रीले लिड गर्दो रहेछ भन्ने कुरा आयो यहाँ। सो यही फर्मलाई मैले यहाँनेरि टक्क कपी पेस्ट गरेर रिप्रेजेन्ट गरे हो, यति कुरा हो, ठिक छ, बुझ्नुभयो होला है के गर्न खोजे हो। सो अब इन्डक्टिभ रेजिस्टेन्स भेट्छौँ हामी, इन्डक्टिभ रियाक्टेन्स भन्छ यसलाई चाहिँ, इन्डक्टिभ रियाक्टेन्स। सो इन्डक्टिभ रियाक्टेन्सलाई एक्सएलले रिप्रेजेन्ट गर्छ। हामीले अघि भर्खरै इक्वेसनमा के भेटेका थियौँ, आई नट भनेको ई नट बाई एल ओमेगा भनेर भेटेका थियौँ। एन्ड हामीलाई के थाहा छ आई नट भनेको ई नट बाई आर हो हैन। सो हामीले के कन्क्लुड गर्छौँ भने एल ओमेगा र आर को के छ डाइमेन्सन सेम छ, ठिक छ, किनभने दुईटै कुराले एउटै कुरा रिप्रेजेन्ट गर्न खोजिरहेछ। आई नट भनेको ई नट बाई आर को फर्ममा लेख्न सकिन्छ नि। सो डाइमेन्सन सेम छ, एल ओमेगा र आर को डाइमेन्सन सेम छ। सो यसलाई चाहिँ इन्डक्टिभ रियाक्टेन्स भन्छ। एक्सएल भनेको एल ओमेगा भनेको इन्डक्टिभ रियाक्टेन्स हो। अब ओमेगाको भ्यालु 2 पाई एफ हुन्छ, यल हुने भयो, ठिक छ, यति कुरा बुझ्यो। इफ एफ इजिकल्स टु 0 भयो भने एक्सएल इजिकल्स टु 0 हुन्छ। सो डिसी सर्किटमा के हुन्छ त फ्रिक्वेन्सी 0 हुन्छ। सो डिसी सर्किटमा इन्डक्टिभ रियाक्टेन्स भनेको के हुने रहेछ 0 हुने रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। सो प्योर इन्डक्टेन्स अफर 0 रेजिस्टेन्स टु डिसी भनेर भन्न सक्यो। त्यसै गरी अर्को कुरा के देखिन्छ, एक्सएल भनेको डाइरेक्टली प्रोपोर्सनल टु फ्रिक्वेन्सी। सो जति जति फ्रिक्वेन्सी बढ्दै जान्छ त्यति त्यति इन्डक्टिभ रियाक्टेन्स पनि के हुँदै जान्छ बढ्दै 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 नै जाने रहेछ, ठिक छ, बुझ्नुभयो कुरा। सो ओम हुन्छ भनेर कसरी देखाउन सकिन्छ होला भन्दा एक्सएल इजिकल्स टु ओमेगा एल छ, यहाँनेरि एल को युनिट भनेको हेनरी हुन्छ र ओमेगा को युनिट भनेको सेकेन्ड हुन्छ, थीटा बाई टी हुन्छ नि त, ओमेगा भनेको थीटा बाई टी, थीटाको युनिट त केही छैन, टी भनेको सेकेन्ड हुन्छ। अब हेनरी भनेको के हुन्छ, हेनरी भनेको चाहिँ भोल्ट बाई एम्प पर सेकेन्ड हुन्छ, ठिक छ, र सेकेन्ड सेकेन्ड काटिन जान्छ, यहाँ पर सेकेन्ड छ,
भोल्टेज बाई एम्पियर भनेको के हुन्छ ओम हुन्छ, भी बाई आई भनेको त आर हुन्छ अभियसली। सो यसरी हामीले देखाउन सकिन्छ। यो अर्को कुरा भयो। यसपछि हामीले के हेर्नुपर्ने छ भन्दा एसी थ्रु अ क्यापासिटर। क्यापासिटरमा चाहिँ कसरी काम हुन्छ त भन्ने एसी थ्रु के त क्यापासिटर। सो यसको पनि एउटा सानो सर्किट बनाऊ। सो क्यापासिटर भनेपछि यहाँनिर एउटा क्यापासिटर राखेँ मैले र यो क्यापासिटरमा मैले के गरेँ त एसी करेन्ट पास गरेँ अरे। ल यो ई छ, यसको क्यापासिटेन्स सी छ अरे। सो यहाँनिर हाम्रो अल्टरनेटिङ इएमएफ ई भनेको के हुन्छ ई नट साइन ओमेगा टी हुन्छ। यसलाई इक्वेसन 1 भनेर मानौँ। अब लेट क्यू बी चार्ज on capacitor at any time t भनेर भन्यो। ठिक छ, क्यापासिटरमा एट एनी टाइम क्यू चार्ज छ अरे भन्न सकिन्छ। अब पोटेन्शियल डिफरेन्स अफ क्यापासिटर भनेको के हुन्छ हाम्रो फर्मुला अनुसार क्यापासिटरको पोटेन्शियल डिफरेन्स भनेको v इज इक्वल्स टु क्यू बाई सी हुन जान्छ। अब यहाँनिर हामी के लेख्छौँ भने कुनै सर्टेन टाइममा यति भोल्टेज छ, सो चार्ज पनि छ अनि हामीले यो इएमएफ पनि दिइरहेछौँ। सो यो इएमएफले के गर्छ त क्यापासिटरलाई चार्ज गर्ने काम गर्छ। सो यो भोल्टेज र ईलाई चाहिँ हामी इक्वालिटी गर्न सक्छौँ, किनभने यो इएमएफले नै के गर्छ त क्यापासिटरलाई चार्ज गर्दै गइरहेको हुन्छ। सो कुनै पनि इन्स्टेन्ट अफ टाइममा कति भोल्टेज छ भन्नुको मतलब त्यहाँनिर कति इएमएफ आइरहेको छ भनेर हामीले भन्न सकिन्छ। क्यापासिटरमा कति चार्ज स्टोर भइरहेको छ भन्नुको मतलब त कति चार्ज हामीले पठाइरहेको छौँ त्यो कुरामा डिपेन्ड गर्छ नि त। ठिक छ, बुझ्नुभयो? कति भोल्टेज छ भन्नुको मतलब त्यहाँनिर कति चार्ज स्टोर छ भनेर भन्न सकिन्छ एक तरिकाले। क्यापासिटेन्स सेम भयो भने कति चार्ज आइरहेको छ, कति चार्ज आइरहेको छ भन्ने कुरा त यो इएमएफले दिन्छ। इएमएफले त चार्ज ठेल्ने काम गर्छ। सो भोल्टेज इज इक्वल्स टु इएमएफ हुने भयो। सो ई इज इक्वल्स टु क्यू बाई सी लेख्न पाइन्छ। क्यू इज इक्वल्स टु ई इन्टु सी भयो। ई भनेको ई नट साइन ओमेगा टी, सी लेख्न पाइयो। अब यहाँनिर आई भनेको के हुन्छ डिक्यू बाई डिटी हुन्छ। सो यहाँनिर डी बाई डिटी ई नट सी साइन ओमेगा टी इज इक्वल्स टु यहाँ सी छ। सो ई नट सीलाई मैले बाहिर निकालेँ, यहाँनिर डी बाई डिटी साइन ओमेगा टी हुन्छ। सो यो भ्यालु के आउँछ ई नट सी ओमेगा, यसरी सीलाई लेखेँ ताकि कन्फ्युजन नहोस्। ल ई नट सी ओमेगा यहाँनिर कस ओमेगा टी आउँछ। ठिक छ, आई इज इक्वल्स टु यति आयो। अथवा आई इज इक्वल्स टु आई नट के लेख्न सकिन्छ कस ओमेगा टीलाई साइन ओमेगा टी प्लस 90 भनेर लेख्न सकिन्छ। ठिक छ, साइन ओमेगा टी प्लस 90 भनेको कस ओमेगा हुन्छ र आई नट भनेको के भयो सी ओमेगा ई नट भनेर लेख्न सकियो। यो भनेको पिक भ्यालु भयो, पिक भ्यालु अफ करेन्ट हुन गयो। ल अब यति कुराहरू भेट्यौँ। सो यहाँनिरबाट हामीले के देख्यौँ त भन्दा कुनै पनि क्यापासिटरमा ई भनेको हाम्रो पुरानै कुरा आई ई नट साइन ओमेगा टी हुने रहेछ र करेन्ट भनेको के हुने रहेछ आई नट साइन ओमेगा टी प्लस पाई बाई 2 हुने रहेछ। यति भ्यालुजहरू भयो। अब यसलाई मैले साइनोसोडियल वेभ फर्ममा लेख्ने हो। ठिक छ, साइनोसोडियल वेभ फर्ममा लेख्ने हो भने यहाँनिर सो यो मैले यसरी के रिप्रेजेन्ट गरेँ त ईलाई रिप्रेजेन्ट गरेँ अरे। ल यो टाइम भयो, यो ई भयो। अब मैले यही कुरामा यहाँनिर केलाई रिप्रेजेन्ट गर्नु पर्यो आईलाई रिप्रेजेन्ट गर्नु पर्यो भने सपोज 0 मा यो भ्यालु हुन्छ भनेपछि मैले यहाँनिर 0 हाल्यो भने त के हुन्छ यो भनेको सपोज टी इज इक्वल्स टु 0 भयो भने आई इज इक्वल्स टु आई नट साइन पाई बाई 2 हुन्छ इज इक्वल्स टु आई नट हुन्छ। सो यसको 0 मा त यो पोइन्टबाट सुरु हुने रहेछ। कुरा बुझ्नुभयो? यसको सुरु हुने पोइन्ट भनेको आई नटबाट सुरु हुँदो रहेछ। सो यसको ग्राफ भनेको यसरी आउला, यसरी आउँछ। सो यो भनेको हाम्रो आई को ग्राफ हुने हो। सो ठ्याक्कै के हुने रहेछ जहाँबाट इएमएफ सुरु हुन्छ अथवा इएमएफ को पोइन्ट सुरु हुन्छ 0 बाट ठ्याक्कै त्यसको 90 डिग्री माथिबाट चाहिँ अथवा पिक भ्यालुबाट हाम्रो यो रेजिस्टेन्सको क्यापासिटरको सुरु हुने रहेछ। यदि मैले यसलाई फेजर डायग्राममा रिप्रेजेन्ट गर्ने हो, ठिक छ, फेजरको फर्ममा रिप्रेजेन्ट गर्ने हो भने मैले सर्कल बनाएँ। सो यदि मेरो इएमएफ चाहिँ यहाँबाट सुरु भइरहेछ, ठिक छ,
इएमएफ यहाँबाट सुरु भइरहेछ भने मेरो करेन्ट यहाँनेरि छ भन्न सकिन्छ। ठिक छ, ठ्याक्कै उल्टो रिलेसन आउने रहेछ यहाँनेरि, अथवा यसलाई चाहिँ यसरी भन्न सकिन्छ। सपोज मेरो इएमएफ यो पोइन्टबाट सुरु भइरहेछ भने आई ठ्याक्कै यहाँबाट सुरु भइरहेछ भनेर भन्न सकिन्छ। ठिक छ, र यही कुरालाई मैले कसरी डायग्रामेटिकली रिप्रेजेन्ट गर्छु यहाँनेरि। सो यतापट्टि ई छ हैन, यतापट्टि ई छ र यतापट्टि के छ, आई छ। यहाँनेरि ई को भ्यालु यतातिर गइरहेको छ, आई को भ्यालु यतातिर गइरहेको छ। सो यहाँनेरि के हुने रहेछ, इएमएफ ल्याग्स बाई 90 डिग्री टु करेन्ट भनेर भन्न सकिन्छ। ठिक छ, इएमएफ ले 90 डिग्री ल्याग गर्ने रहेछ, अथवा करेन्ट लिड्स इएमएफ बाई 90 डिग्री भनेर भन्न सकिन्छ। 90 डिग्री को फेज एंगलबाट के गर्ने रहेछ, लिड गर्ने रहेछ कसले, करेन्टले इएमएफ लाई। सो यो फर्ममा रिप्रेजेन्ट गर्नु होला, आई तलतिर आई सरी ई तलतिर आई यतातिर हुने रहेछ। सो यो फेजर डायग्राम भयो, यो पनि डायग्राम बनाउनु होला है। सो यसरी हामीले यसलाई रिप्रेजेन्टेसन गर्न सक्यौं। ठिक छ, अब यसको हामीले के भेट्नु पर्यो, क्यापासिटिभ रियाक्टेन्स भेट्नु पर्ने हुन्छ। क्यापासिटिभ रियाक्टेन्स, सो क्यापासिटिभ रियाक्टेन्सले एक्चुअली रिप्रेजेन्ट गर्छ। हामीले भर्खरै के भेट्यौं, आई नट भनेको ई नट सी ओमेगा भनेर लेखेका थियौं, अथवा यसलाई ई नट बाई 1 बाई सी ओमेगा भनेर लेख्न सकिन्छ। त्यसैगरी आई नट भनेको के लेख्न सकिन्छ, ई नट बाई आर लेख्न सकिन्छ। सो यो दुईटै एउटै इक्वेसन हो, माथि पनि त्यही छ भने आर र सी ओमेगा भनेको एउटै हुनुपर्छ। ठिक छ, यो भयो, यसरी भन्न सकिन्छ। सो क्यापासिटिभ रियाक्टेन्स यक्सी भनेको चाहिँ के हुन्छ भने इफेक्टिभ अपोजिसन अफर्ड बाई कैपेसिटर, इफेक्टिव अपोजिशन offered by capacitor to the flow of current। ठीक छ, current in circuit। सो एक्सी को डेफिनेसन के हुने रहेछ, इफेक्टिभ अपोजिसन offered by capacitor to flow of current in circuit। क्या इन्डक्टिभ रियाक्टेन्स पनि त्यही हुन्छ, इफेक्टिभ अपोजिसन offered by inductor to flow of current in circuit। सो हामीले के भन्न सक्यौं, एक्सी भनेको 1 बाई सी ओमेगा भन्न सक्यौं, अथवा 1/2 पाई एफ सी भनेर भन्न सकिन्छ। ठिक छ, सो यदि एफ इजिकल्स टु 0 छ भने एक्सी इजिकल्स टु के हुने रहेछ, इन्फिनिट हुने रहेछ। सो डीसी करेन्ट, डीसी सर्किटमा क्यापासिटिभ रियाक्टेन्स, ठीक छ, डीसी सर्किटमा क्यापासिटिभ रियाक्टेन्स भनेको इन्फिनिट हुने रहेछ। सो यसको मतलब डीसी सर्किटमा हामीले जोड्यौं भने के हुने रहेछ, त्यहाँनेरि करेन्टै फ्लो हुन नपाउने रहेछ। ठीक छ, करेन्टै फ्लो हुन नपाउने रहेछ, यति बुझ्न सकिन्छ। पुरै डीसी लाई नै के गर्दिने रहेछ, ब्लक गर्दिने रहेछ। सो यहाँनेरि अब हेरौं, एक्सी को भ्यालु ओम हुन्छ कि नै, 1 बाई ओमेगा सी छ, यो भनेको ओमेगा भनेपछि 1 बाई सेक भयो, र सी भनेको 1 बाई फ्यारेड भयो। अब सेकेन्ड माथि गयो, फ्यारेड भनेको के हुन्छ, कुलम बाई भोल्ट हुन्छ। ठीक छ, यहाँनेरि के भयो त, भोल्ट बाई, अब यो सेकलाई तल लग्दैन, कोलम बाई सेकेन्ड हुन्छ हैन। सो कोलम बाई सेकेन्ड भनेको के हुन्छ, एम्पियर हुन्छ, करेन्ट आयो नि। सो यो भनेको ओम आउन गयो। ठीक छ, यति कुराहरु हामीले हेर्यौं यहाँनेरि। सो मलाई लाग्छ तपाईहरुले बुझ्नुभयो होला, यो फेजर डायग्राम पनि बुझ्नुभयो होला कसरी काम गरिरहेछ भनेर। त्यसैगरी यहाँनेरि कुरा नि बुझ्नुभयो, प्लस 90 डिग्री भनेपछि इएमएफ के छ त, आई इजिकल्स टु आई नट साइन ओमेगा टी प्लस 90 छ, र ई भनेको ई नट साइन ओमेगा टी छ भनेपछि ई यहाँ सुरु हुन्छ भने आई कहाँ पुग्छ, यहाँ भइसक्या हुन्छ, आई को सुरुवातै यो पोइन्टबाट हुन्छ। त्यसैगरी आई यहाँ पुगेको छ भने ई यहाँ पुग्छ यो पोइन्टमा भर्खरै। त्यसैगरी आई यहाँ पुग्यो भने ई यहाँनेरि पुगिरहेको हुन्छ। सो कति डिग्रीले, 90 डिग्रीले चाहिँ अगाडि हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो हैन। यो एउटा रिप्रेजेन्टेसन गर्ने तरिका हो, भ्यालुजहरुलाई एकअर्कासँग मिलाएर जोडेर हेर्ने तरिका हो। ठीक छ, र यो डायग्राम तपाईले बुझिहाल्नु। सुरुमा 0 हेर्ने, 0 कहाँनेरि पर्छ त, टी इक्वल्स टु 0 मा कहाँनेरि पर्छ आई, अनि ई कहाँनेरि पर्छ भनेर हेर्ने, र डायग्राम बनाउने, ठक्क डायग्राम बनायो भने केही सोच्नै पर्दैन। अरु कुराहरु त तपाईले बुझिहाल्नु होला, थ्योरीहरु बुझिहाल्नु भयो, र एक्सेल को कुरा नि बुझ्नुभयो। यहाँनेरि चाहिँ करेन्टले ल्याग गर्दो रहेछ 90 डिग्री इएमएफ सँग भन्ने कुरा पनि बुझ्नुभयो हैन। र रेजिस्टरमा चाहिँ के हुँदो रहेछ, रेजिस्टरमा चाहिँ केही पनि फेज डिफरेन्स हुँदैन रहेछ, करेन्ट र इएमएफ को डिरेक्सन एउटै हुने रहेछ भन्ने कुरा बुझ्यौं। जस्ट थोरै म्याग्निट्युडमा डिफरेन्स होला,
अरू कुरा सबै सेम हुन्छ भन्ने कुराहरू हामीले देख्न सक्यौँ। ठिक छ, सो आजको लागि यति नै। कतै प्रब्लम भयो अथवा कतै बुझ्न सक्नु भएन भने हामीलाई कन्ट्याक्ट गर्नु होला। सो थ्याङ्क यू फर वाचिङ।